Now let's find out vertex, focus, axis, directrix. Directrix manali equation of directrix. Okay, lattice rectum, length of lattice rectum, and the ends of lattice rectum of the given equation of parabola. Okay. Of the parabola, taking the help of given equation. सभी भन्दा पहिले अब यिनीहरूको बारेमा एकचोटि समराइज गरेर बुझिहालौँ. हामीले बेसिकली यो दुईवटा कुरालाई ध्यानमा राख्छौँ. यो वाई माइनस के होल स्क्वायर इक्वल टु फोर ए अनि एक्स माइनस एच. ठिक छ. नम्बर वन भर्टेक्स भनेको के हुन्छ? एच के हुन्छ? ओके, एच के हुन्छ? भर्टेक्स भनेको एच के हुन्छ? अनि त्यसपछि त्यसपछि फोकस के हुन्छ? फोकस यसको लागि ए जिरो दिनु, त्यसमा यो एच थप्ने. यसरी यो फर्मुला हामीले दिमागमा राख्न सक्नुहुन्छ. ठिक छ. एक्सिस के हुन्छ? एक्सिसको इक्वेसन. यसमा ध्यान दिनु, यो दुइटा सेम छ नि, यो दुइटा सेम छ. भर्टेक्स र फोकसको थ्रु लाइन जान्छ एक्सिस. यो भइहाल्यो एक्सिस वाई इक्वल टु ए. ओके, त्यसपछि डाइरेक्ट्रिस. अब डाइरेक्ट्रिस को लागि एक्स इक्वल टू जुन यो ए छ यतापट्टि माइनस ए हुन्छ, त्यसमा हामीले के गर्छौँ? एच माइनस ए गर्छौँ. एकदम तरिकाले दिमागमा सेट गरेर राख्नु. ल्याटस रेक्टमको लेन्थ जुन हो त्यो जहिले पनि कति हामीले पहिले पढिसक्यौँ, लेन्थ अफ ल्याटस रेक्टम इज इक्वल टु फोर ए. अनि एन्ड्स अफ ल्याटस रेक्टम यसको लागि ए टु ए एन्ड ए माइनस टु ए. ठिक छ. यी पोइन्टहरू दिमागमा सेट गर्नु, यति हुन्छ. ठिक छ. अब यदि एच र के छैन भने एच र के को भ्यालु जिरो भइहाल्यो, त यहाँ जिरो जिरो आउँछ, यहाँ ए जिरो आउँछ, यहाँ वाई इक्वल टु जिरो आउँछ, एक्स इक्वल टु माइनस ए आउँछ, फोर ए नै रहन्छ. यो चाहिँ ए टु ए अनि ए माइनस टु ए. यो के भन्न खोजेको, यसलाई एकचोटि फिगरमा पनि क्लियरली राखिहाल्नु, सेट गर्नु. यो भयो पाराबोला. अब यो पाराबोलाको लाइन अफ सिमेट्रिक यानि कि यो एक्सिस भयो, यो हो एक्सिस. अनि यो एक्सिसको यहाँ चाहिँ इक्वेसन वाई इक्वल टु के, यो जुन हो यो भयो भर्टेक्स. यसको कोअर्डिनेट्स एच र के हामीले पढि नै सकेका छौँ सबै कुराहरू डेरिभेसनमा. यहाँनिर आउँछ फोकस. फोकसलाई ए प्लस एच कमा के. त्यसपछि यहाँ आउँछ डाइरेक्ट्रिस. अनि यो डाइरेक्ट्रिसमा के हुन्छ? एक्स इक्वल टु एच माइनस ए. यो पनि हामीले यसको योसँग रिलेटेड डेरिभेसनहरू गरिसकेका छौँ. यो हो मेन मेन पोइन्ट. रह्यो कुरा यो ल्याटस रेक्टम र एन्ड पोइन्ट्स अफ ल्याटस रेक्टम. ल्याटस रेक्टम भनेपछि यो सिधै फोकसको थ्रु पास हुन्छ र परपेन्डिकुलर टु एक्सिस हुन्छ. यसरी यो ल्याटस रेक्टम. ठिक छ. अब यहाँनिर ए टु ए मैले लेखेँ. हुन त यो ए टु ए कुन बेला हुन्छ? जब जिरो जिरो हुन्छ है. यहाँनिर अलिकति थप्नु छ, यो मैले फेरि यसलाई अलिकति रेक्टिफाई गरिरहेको छु. यो ए टु ए र ए माइनस टु ए कुन बेला हुन्छ? जब जिरो जिरो हुन्छ भर्टेक्स. ओके, यहाँनिर ए टु एमा एच र के थप्नु छ खालि. जस्तो ए छ त्यसमा एच थप्ने, टु ए छ त्यसमा के थप्ने. यसरी अर्को पोइन्ट ए प्लस एच अनि माइनस टु ए प्लस के. ओके, एच के. अब एच के जिरो जिरो भयो भने चाहिँ ए टु ए माइनस टु ए. यो कुन पोइन्ट हो? यो दुईवटा पोइन्ट हो. यो दुईवटा पोइन्ट यहाँ ध्यान दिनु, राम्ररी बुझ्नु है. यो दुईवटा पोइन्ट, यो जुन पोइन्ट भयो यो पोइन्टलाई हामीले ए प्लस एच कमा टु ए प्लस के लेख्छौँ. ठिक छ, लेख्दै गर त फटाफट सबजना, लेख लेख एकदम राम्ररी. अनि त्यसै गरी यो पोइन्ट कति भइहाल्यो? ए प्लस एच माइनस टु ए प्लस के भयो. यी पोइन्ट्सहरूलाई दिमागमा राख्नु पऱ्यो. अर्को के कुरा याद राख्नु पऱ्यो, यदि सेकेन्ड यो फर्स्ट टाइप भयो, सेकेन्ड टाइपमा यदि एक्स माइनस एच होल स्क्वायर छ इक्वल टु फोर ए वाई माइनस के छ भने अब कुन कुन कुरा सेम हुन्छ? ल यो सेम हुन्छ भर्टेक्स, तर चेन्ज के हुन्छ? अब फोकस चेन्ज हुन्छ. ओके, फोकस चेन्ज भएर के हुन्छ? यहाँ एच, यहाँनिर के प्लस ए. ठिक छ, किनकि फोकस अब यस्तो किसिमको लाइनमा जान्छ, भर्टिकल लाइनमा. यसरी होइन, यसरी जान्छ.
अब योसँग रिलेटेड फिगर यो हो अनि यो इक्वेसनसँग रिलेटेड फिगर यो ओके हामीले अहिले युज गर्छौँ जस्ट यसको के हुन्छ प्याटर्नहरू प्रोसेस त यही हो चेन्ज हुँदैन जस्तै वाई इक्वल टु के छ एक्सिस एचमा के हुन्छ एक्स इक्वल टु एच हुन जान्छ डाइरेक्ट्रिक्स यहाँ एक्स इक्वल टु एच माइनस ए छ त्यहाँनिर के भइहाल्छ वाई इक्वल टु के माइनस ए हुन्छ ओके बस यही सब कुरालाई दिमागमा राख्नु छ होप यु क्यान सल्भ नाउ सो यसैको हेल्पले लेट्स वर्क अन दिस यसलाई वाई स्क्वायर इक्वल टु एट बाई थ्री एक्स अब इट इज इन द फॉर्म ऑफ वाई स्क्वायर फोर ए एक्स वेयर फोर ए इज इक्वल टू एट बाई थ्री देयरफोर वी गेट ए इज इक्वल टू टू बाई थ्री ठीक छ यसरी निकाल्नु छ यो फोरै भयो नाउ अब जे जे फाइन्ड गर्नु छ फटाफट लेख्नु छ जस्ट भर्टेक्स हामीले फाइन्ड गर्नु छ अब एचके यहाँ एचके छँदै छैन सिधै हामीले जिरो जिरो लेख्छौँ होइन त्यस्तै गरी फोकस फाइन्ड गर्नु छ अनि फोकसमा ए जिरो भन्नाले टु बाई थ्री कमा जिरो ओके अब एक्सिस इक्वेसन अफ एक्सिस भनेपछि वाई इक्वल टु के छैन वाई इक्वल टु जिरो एक्स एक्सिस भयो ओके अब डाइरेक्ट्रिक्समा के हुन्छ एक्स इक्वल टु माइनस ए माइनस टू बाई थ्री ओके अनि अर्को ल्याटस रेक्टम लेंथ अफ ल्याटस रेक्टम लेंथ अफ ल्याटस रेक्टम यो म एल मात्र लेखिरहेको छु बुझिहाल्नु फोर इन्टु ए भनेपछि फोर इन्टु भ्यालु अफ ए यो भयो एट बाई थ्री लेंथ अफ ल्याटस रेक्टम अब एन्ड पोइन्ट्स अफ ल्याटस रेक्टम एन्ड पोइन्ट्स अफ ल्याटस रेक्टम इक्वल टु यसमा एचकेको ठाउँमा जिरो जिरो यही हो फर्मुला ए अनि टु ए भनेपछि टु बाई थ्री टू ए भनेपछि फोर बाई थ्री एन्ड ए माइनस टु ए ठिक छ पक्कै पनि बुझिसके होला अब यही बेसिसमा म एउटा क्वेसन दिइरहेको छु एकचोटि सबैजनाले प्लिज ट्राई इट फाइन्ड डोजल थिङ्स यो सबै कुरा हामीले फाइन्ड गर्नु छ ओके सपोज यो क्वेसन अब के भइहाल्यो यस्तो भइहाल्यो एक्स स्क्वायर इक्वल टु सिक्सटिन एक्स सरी सिक्सटिन वाई अब यही कुराहरू फाइन्ड गर्नु छ गिभ अ ट्राई ल अब यसलाई हेरौँ के दिएको छ यहाँनिर एक्स स्क्वायर इक्वल टु सिक्सटिन वाई ओके अब यसलाई हामीले केसँग कम्पेयर गर्छौँ इट इज इन द फर्म अफ यो के को फर्ममा छ एक्स स्क्वायर इक्वल टु फोर ए वाई ओके वेयर वेयर फोर ए इज इक्वल टु सिक्सटिन विच गिव्स अस ए इक्वल टु फोर ठिक छ नाउ नाउ भर्टेक्स भर्टेक्स एचके हो यहाँ एचके छैन यो एक्स माइनस जिरो होल स्क्वायर हो यानि यो चाहिँ माइनस जिरो यसरी बुझ्नु सिम्पली एचकेको काम छैन यो जिरो जिरो ओके एउटा काम सक्यो हाम्रो त्यसपछि अर्को के निकाल्नु छ फोकस फोकस निकाल्नु छ फोकसको बारेमा अब यहाँनिर जिरो र ए आउँछ होइन जिरो अनि फोर भयो बुझिहाल्यो अब डाइरेक्ट्रिस वा एक्सिस पहिला एक्सिसै निकालिहाल्नु एक्सिस एक्सिस यसमा हेर्ने सेम कुन छ यो एक्स सेम छ नि यहाँ एक्स सेम छ वाई डिफरेन्ट छ एक्स सेम छ एक्स इक्वल टु जिरो भयो यो यहाँ फर्मुली यसरी फिगर देखाउँदा झन् क्लियर रहन्छ फिगर यो कस्तो हुन्छ फिगर चाहिँ मैले उल्टो गराइदिएँ यस्तो हुँदैन यो फिगर फिगर हुन्छ यस्तो ओके यस्तो यहाँ एक्समा स्क्वायर छ वाईमा स्क्वायर छैन वाईको पार्टलाई सम्झिने यस्तो ठिक छ अब यो यसरी यो बिचमा आयो डाइरेक्ट्रिस यहाँ यो भयो भर्टेक्स जिरो जिरो यो भयो फोकस ए जिरो जिरो ए नट ए जिरो जिरो अनि ए यहाँ आउँछ ए होइन अब डाइरेक्ट्रिस त यहाँ आउँछ तल यसरी यो आउनुको मतलब वाई इक्वल टु अब माइनस ए हुन्छ यो यहाँ ए छ यो माइनस ए त
हैन यदि एच के भएको भए हामीले यहाँ के थप्थ्यौ के माइनस ए गर्थ्यौ जहाँ एक्स छ त्यहाँ एच थप्ने जहाँ वाई छ त्यहाँ के थप्ने मेन त यही हो अब फटाफट भ्यालु राख्ने एक्सिस पनि भयो अब डाइरेक्ट्रिस डाइरेक्ट्रिस को इक्वेसन वाई इक्वल टू माइनस ए भनेपछि माइनस फोर भयो होइन यो पॉइंट यो पॉइंट यो पॉइंट अब ल्याटस रेक्टम को लेंथ भनिरहेछ लेंथ अफ ल्याटस रेक्टम यो आउँछ फोर ए मतलब सिक्सटीन ए को भ्यालु नेगेटिव यदि आउँछ भने यहाँ पोजिटिभ लिने लेंथ हामीलाई सो हुन्छ अब एंड पॉइंट्स अफ ल्याटस रेक्टम इक्वल टू अब यसमा के हुन्छ एंड पॉइंट्स अफ ल्याटस रेक्टम यसरी जान्छ यो यो पॉइंट र यो पॉइंट देखाउँछ ओके यो पॉइंट र यो पॉइंट देखाउँछ यतापट्टि र यतापट्टि देखाउँछ हामीले भर्खर यहाँनिर पढेको थियौँ होइन यहाँहरूले त पढेको थियौँ यहाँनिर यसरी पढेको थियौँ अब यो चेन्ज भइहाल्छ ओके जस्तै चेन्ज भएर के हुन्छ होला चेन्ज भएर यहाँनिर यो यो ए यो हुन जान्छ एउटा पोजिटिभ एक्स अर्को नेगेटिभ एक्स माइनस ए टु ए उल्टै भयो क्या माइनस ए टु ए यो एक्स स्क्वायर इक्वल टु सिक्सटिन वाईमा एक्स स्क्वायर इक्वल टु सिक्सटिन वाई त फोर ए वाईमा जान्छ टु ए ए यतातिर यतातिर यो बढ्छ है यो टु ए कमा ए एन्ड माइनस टु ए कमा ए ओके यो प्लस र माइनस भयो किनकि एक्स कोअर्डिनेट प्लस र माइनस हुन्छ एउटा पोइन्ट टु ए ए अर्को पोइन्ट माइनस टु ए ए अब यो कसरी सम्झिने कन्फ्युजन यहाँनिर हुन्छ अर्कोवालामा चाहिँ यसरी यो हुन्छ वाई कोअर्डिनेटमा साइन चेन्ज हुन्छ अनि अर्को यो चाहिँ कुनमा यो यस्तोवालामा अब यस्तोवालामा चाहिँ यो याद राख्नु पऱ्यो टु ए ए एन्ड माइनस टु ए ए अब यो वाई कोअर्डिनेट सेम छ यहाँदेखि यहाँसम्म वाई छ नि वाई कोअर्डिनेट सेम राख्ने एक्स चाहिँ चेन्ज अब याद राख्न सक्नु पऱ्यो टु ए भनेपछि ए को भ्यालु कति छ हामीसँग फोर फोर टु जा एट एट फोर एन्ड माइनस एट फोर ओके यो याद गर्ने प्रोसेस एकचोटि दिमागमा राखिहाल्नु ठिक छ यदि एक्स स्क्वायर छ भने यदि एक्स स्क्वायर छ भने हामीले एन्ड्स अफ ल्याटस रेक्टम यसरी लिन्छौँ वाई स्क्वायर छ भने एन्ड्स अफ ल्याटस रेक्टम यसरी लिन्छौँ ओके किनकि यो जुन हो वाई कोअर्डिनेट चाहिँ सेम हुन्छ यो केसमा यो जिरोदेखि ए यहाँ छ भने यो पोइन्टको लागि पनि ए नै रहन्छ यो पोइन्टको लागि पनि ए नै रहन्छ होइन अनि यता र यताको लेन्थ के हुन्छ यो यहाँ यो ल्याटस रेक्टमको लेन्थ हामीले फोर ए भर्खर पढ्यो यो फोर ए फोर ए हुनुको मतलब यहाँदेखि यहाँसम्म टु ए हो यहाँदेखि यहाँसम्म टु ए होइन त्यस कारण यसको यो पोइन्टको लागि पोजिटिभ टु ए यो पोइन्टको लागि नेगेटिभ टु ए सो दिस इज द वे Hope you have understood. On basis of this, once try this one. अब एउटा अर्को ट्राई गर क्वेसन दिँदा छु म एक्स स्क्वायर अलि अलिकति बनाउनेवाला है टु एक्स प्लस एट वाई इक्वल टु फिफ्टिन नेक्स्ट क्वेसन फाइन्ड आउट vertex, focus, axis, directrix, length of lattice rectum, end points of lattice rectum. Okay, ल बनाऊ ल अब यसको हेर सबैभन्दा पहिले हामीले पाएका छौँ एक्स स्क्वायर छ प्लस टु एक्स छ एक्स स्क्वायर छ है स्क्वायरवाला एक साइडमा राख्ने अनि यो वाई जुन छ यसलाई अब हामी अर्को साइडमा राख्छौँ ठिक छ यो एक्स स्क्वायर प्लस टु एक्स छ भने होल स्क्वायर बनाउनको लागि प्लस वान चाहियो पक्कै पनि होइन अनि यहाँ छ माइनस एट वाई हुन जान्छ ओके अनि यहाँनिर फिफ्टिन अनि यो वान जुन छ यसको लागि पनि थप्नै पऱ्यो सिक्सटिन ठिक छ किनकि यो फिफ्टिन जुन हो यहाँ फिफ्टिन छ अनि दुइटै साइडमा हामीले वान एड गरेका छौँ फिफ्टिन प्लस वान सिक्सटिन हुन जान्छ ओके नाउ दिस इज एक्स प्लस
वन होल स्क्वायर इज इक्वल टू लेट्स टेक माइनस एट कॉमन वी गेट वाई माइनस टू अब यसलाई कम्पेयर गरिन्छ इट इज इन द फॉर्म ऑफ एक्स प्लस एच होल स्क्वायर फोर ए वाई प्लस के ओके उल्टै भयो प्लस लेखिदिए अरे कहाँ ध्यान छ मेरो ध्यान कहाँ है ध्यान कहाँ है माइनस माइनस ओके वेयर वेयर अब फोर ए जुन हो त्यो भइहाल्यो माइनस एट जसले गर्दा हामीले ए को भ्यालु पायौँ माइनस टू त्यसपछि एच को भ्यालु हामीले पायौँ माइनस वन के को भ्यालु हामीले पायौँ टू एच के ए तिनटै पाइहाल्यो अब नौ नौ अब जे जे फाइन्ड गर्नु छ फटाफट लेख्दै जानुहोस् भर्टेक्स भर्टेक्स अब यहाँ एचके छ त्यस कारण एचके आउँछ माइनस वन टू ओके त्यसपछि फोकस फोकसमा अब यहाँ एक्समा स्क्वायर छ वाइमा छैन यो कस्तो हो अनि त्यसपछि यो ए नेगेटिभ छ भन्नुको मतलब यो डाउनवर्ड पाराबोला भयो यस्तो टाइपको ठिक छ डाउनवर्ड पाराबोला भयो ए नेगेटिभ भएपछि डाउनवर्ड ए पोजिटिभ भएपछि अपवर्ड यसरी अब यो भयो फोकस सरी यो भयो भर्टेक्स यहाँनिर आउँछ फोकस ओके अनि यहाँनिर आउँछ एक्सिस ठिक छ फोकसको बारेमा हामीले के पढ्यौँ अब यसमा यही फिगर हेरेर हामीले सिम्पली बुझ्न सक्छौँ के सेम छ वाई मात्र चेन्ज भइरहेछ हाइट चेन्ज भइरहेछ एक्स त सेम छ यो एच रहन्छ होइन अनि त्यसपछि यहाँ हामीले ए लेख्ने गर्थ्यौँ अनि के थपिदिने त्यसमा के प्लस ए यसरी ठिक छ तरिकाले याद राख्नु जस्तै एच के छ अनि हामीले यसभन्दा अगाडि जुन हिसाबहरू बनाउँथ्यौँ त्यसमा जस्तै यही क्वेसन हेर्ने हो भने यसमा हेर्नु यही क्वेसनमा यहाँनिर हामीले के लेखेको थियौँ अघि हेर्ने त यो ए छ नि अब यसमा एच र यसमा के थपिदिन्छ एच कमा के प्लस ए ओके कुन बेला जुन बेला एक्स स्क्वायर हुन्छ त्यस बेला फेरि ठिक छ ल अब यिनीहरूको भ्यालु राख्ने हो भने एचको ठाउँमा हामीले राख्छौँ माइनस वन अनि के प्लस ए के इज टू एन्ड ए इज माइनस टू सो वाट वी गेट माइनस वन जिरो ओके देन एक्सिस एक्सिस अब यहाँ हेर्नु यो सेम छ नि एच सेम छ एक्स कोअर्डिनेट सेम छ एक्स इक्वल टु एच द्याट इज कति आयो त एक्स इक्वल टु माइनस वान एक्सिस यो हो एक्स इक्वल टु माइनस वान यो लाइन जुन हो यो एक्स इक्वल टु माइनस वानवाला लाइन ठिक छ अनि त्यसपछि अब यो डाइरेक्ट्रिस निकाल्छ डाइरेक्ट्रिस यो डाइरेक्ट्रिसको लागि डाइरेक्ट्रिसको इक्वेसन वाई इक्वल टु के हुन्थ्यो माइनस ए हुन्थ्यो होइन अब हामीले के लेख्छौँ यहाँनिर माइनस ए हुन्थ्यो यसमा के थप्नु छ माइनस एमा वाई भएको हुनाले के थप्नु छ ठिक छ यो यो यतातिर जुन छ नि यो वाई इक्वल टु माइनस ए प्लस के थप्दाखेरि के आयो इक्वल टु माइनस ए मिन्स नाउ दिस विल बी अब सिधै सिधै भ्यालु राख्ने चेक गर्ने ओके ल गरिहाल्नु यति त्यसरी भ्यालु राख्नु छ यो राख्ने लेथ लेन्थ अफ ल्याटस रेक्टम फोर ए पोजिटिभ लिनु पऱ्यो लेन्थ इज अलवेज पोजिटिभ एट भयो एन्ड पोइन्ट्स अफ ल्याटस रेक्टममा हामीले जस्ट जुन फर्मुला पढेका छौँ त्यसमा एक्समा एक्स कोअर्डिनेटमा एच थप्नु छ वाई कोअर्डिनेटमा के थप्नु छ एकचोटि माइनस अनि एकचोटि प्लस अनि ए र एच र केको भ्यालु राखेपछि हामीले दुइटा पोइन्ट्स पाउँछौँ द्याट विल बी द रिक्वायर्ड एन्ड पोइन्ट्स अफ ल्याटस रेक्टम ल्याटस रेक्टम भन्नाले यो यो यसको पोइन्ट र यसको पोइन्ट हामीले निकाल्छौँ ठिक छ पक्कै पनि बुझ्यो होला
अब एउटा अर्को क्वेशन प्लीज ट्राई y स्क्वायर माइनस 2y ओके प्लस 8x इज इक्वल टू 15 गिव अ ट्राई अघिको क्वेशन बनाइसक्यो होला सिम्पल छ अब केही अर्को क्वेशन अर्को टाइपको यहाँ हेर्नु यसको यो कुनै पाराबोला होइन अनि यो पाराबोलाको कुन यस्तो पोइन्ट छ जुनमा चाहिँ वाई कोअर्डिनेट टू टाइम्स छ एक्स कोअर्डिनेट लेट पोइन्ट हामीलाई थाहा हुनु पर्यो त्यो लेट एब्सिसा कोअर्डिनेट इज टू टाइम्स अफ एब्सिसा एब्सिसा ए कोअर्डिनेट टू ए यसरी लेख्ने लेट ए टू ए बी द पोइन्ट ए टू ए नलेखेर पनि हामीले के टू ए लेख्न सक्छौँ पी टू पी लेख्न सक्छौँ होइन के टू के लेख्न सक्छौँ आई मिन टु से यो यहाँ यो जुन हो वाई कोअर्डिनेट यसको डबल हुनु पर्यो यसको डबल हुनु पर्यो अब नाउ वी आर गिभन वाई स्क्वायर इक्वल टु 36 एक्स सो सिम्पली पुट द भ्यालु टू ए को स्क्वायर हुन्छ अनि यो हुन्छ 36 इन्टु ए टू टू जा फोर ए स्क्वायर माइनस 36 ए इक्वल टू जिरो वी कैन टेक फोर ए कमन वी गेट ए माइनस 9 इक्वल टू जिरो देयरफॉर आइदर ए इज जीरो और ए इज 9 ओके सो कैन राइट सो ए इक्वल टू जीरो गिव्स अस टू ए इक्वल टू जीरो and a equal to 9 gives us 2a equal to 18 yes but I'm going to do a point by in a 2a go lagi do your point you do it last moment let us explain therefore 0 0 and 9 18 are the required points hope you have understood yes like Now let's solve this question. यहाँ के भन्दैछ find area of triangle formed by the line joining lines joining हुन्छ lines joining vertex to the ends of lattice rectum of this. Okay. यो छ भन्नाले यो भयो parabola. ठिक छ यो भयो vertex. Clear छ x square y छ भने vertex इसको 0 0 हुन्छ भन्ने कुरा clear. एचके छैन अब एन्ड्स अफ ल्याटस रेक्टम भनेपछि यहाँ आउँछ ल्याटस रेक्टम ठिक छ अनि अब यसलाई यहाँनिर यसरी जोइन गर्ने ट्रेङ्गल फर्म भयो यो ट्रेङ्गलको एरिया कति छ भन्ने कुरा हामीले फाइन्ड गर्नु छ लेट्स राइट डाउन एबी लेट्स राइट द इक्वेसन अफ पाराबोला इट इज इन द फर्म अफ लेखेर ए को भ्यालु निकालिहाल्नु फोर ए इक्वल टु 12 अनि हामीले ए इक्वल टु 3 पाउँछ ठिक छ देयरफोर भर्टेक्स जुन हो भर्टेक्स हुन जान्छ ओरिजिन सो ओ 0 0 ओके अब लेट एन्ड्स अफ ल्याटस रेक्टम बी ए यसमा यति आउँछ होइन यो जुन हो यसको के हुन्छ हेर यसको हाइट फिक्स छ एक्स कोअर्डिनेट चेन्ज भएको छ भन्नाले एक्स कोअर्डिनेटमा आउँछ एक्स कोअर्डिनेटमा आउँछ यो आउँछ टु ए कमा ए इक्वल टु अब ए को भ्यालु 3 छ 6 3 एन्ड बी इक्वल टु माइनस 2 ए कमा ए इक्वल टु यहाँ बी छँदैछ माइनस 6 3 ठिक छ यहाँ हेर्नु लेख्ने पोजिसन चाहिँ अलि मिलेन है अब यसलाई म बी यता लेखिरहेको छु अनि ए यता लेखिरहेको छु किनकि यतातिर पोजिटिभ देखाउनु पर्यो होइन 6 3 अनि यो भयो माइनस 6 अब तिनवटा पोइन्ट थाहा छ
एरिया निकालो सर। नाउ एरिया ऑफ ट्रायंगल ओ ए बी द सिंपल मेथड म बताउँछु। हाफ लेख्ने त्यसपछि यहाँ एक्स वन लेख्ने अनि यहाँ वाई टू माइनस वाई थ्री प्लस एक्स टू लेख्नु छ अनि टू पछि थ्री आउँछ अनि यहाँ वाई थ्री माइनस वाई वन ओके अनि एक्स थ्री लेख्नु त्यसपछि वाई वन माइनस वाई टू एकदम इजी वे टु रिमेम्बर द फर्मुला। एक्स वन अनि वन छ अब वाईवाला टू थ्री लेख्ने टू छ थ्री टू पछि थ्री आउँछ यसरी यो भयो हाफ। एक्स वन भन्नुको मतलब अब यो एउटा एक्स वन वाई वन अनि एक्स टू वाई टू यो भयो एक्स थ्री वाई थ्री सिम्पली पुट द भ्यालुज। एक्स वन को भ्यालु जीरो जीरो इंटू जे भए पनि जीरो नै हुन्छ केही कामै परेन यसको हैन। अब एक्स टू कति छ सिक्स छ वाई थ्री कति छ थ्री छ वाई वन कति छ जीरो छ ओके प्लस एक्स थ्री एक्स थ्री हामीसँग कति छ माइनस सिक्स इन्टू वाई वन इज जिरो एन्ड वाई टू इज थ्री सो वाट डु वी गेट छत्तिरिक अठार छत्तिरिक अठार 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 छत्तिस हाफ इन्टू थर्टी सिक्स एट्टिन स्क्वायर युनिट्स इज द एरिया अफ दिस ट्रायंगल। यो जुन ट्रायंगल हो यसको एरिया भयो 18 square unit. Okay.